आदरणीय दर्शकबिन नमस्कार। उज्यालो टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकबिनहरूमा आज अर्को प्रस्तुति अर्थात् साधारण बहसको अर्को श्रृङ्खलामा उपस्थित भइसकेको छु। म यज्ञराज सिमखडा। आज हामीसँग कुराकानी गर्न हाम्रो नेपाली काङ्ग्रेसको पार्टीको भित्रको विषय विवाद एवं पार्टीभित्रका हरेक कुराहरूको चर्चा गर्नलाई उपस्थित हुनुहुन्छ अर्थात् हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ त्रिचन्द्र क्याम्पसका पूर्व सोभियु सदस्य भइसक्नुभएका एवं नेपाली काङ्ग्रेसका युवा नेता निलाम्बर रेग्मीजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ हाम्रो स्टुडियोमा। यहाँलाई स्वागत छ। धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार। जय नेपाल। के छ, आरामै हुनुहुन्छ? म एकदम ठिक छु। पछिल्लो चरण गाउँघरतिरै यतैतिर हुनुहुन्छ? हजुर, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सङ्घारमा छौँ हामी। यही महाधिवेशनको सन्दर्भ लिएर अलि व्यस्त छु। भनेपछि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन चलिरहेको छ। महाधिवेशन देशका केही कतिपय जिल्लाहरूमा सम्पन्न भइसकेको छ, केही बाँकी जिल्लाहरू छन्। हजुर, वडा अधिवेशन धेरै ठाउँमा सम्पन्न भयो। हजुर, केही विवादित जिल्लाहरू कैलाली लगायत 13 जिल्लामा बाँकी छ। 13 जिल्लामा चाहिँ बाँकी छ। अब 5 गतेको डेट थियो यो अघिल्लो चुनाव हुने अर्थात् यो अधिवेशन हुने। यो असोज 5 गते भनिएको थियो, हुन सकेन। विभिन्न विवादका कारण हाम्रो चाहिँ यो महाधिवेशन हुन सकेन। यो नहुनुको पछाडि के छ, मेन कारण के छ? टिकापुरमा त्यस्तो विवादै हुनुपर्ने कैलाली जिल्लामा त्यस्तो के देख्नु भएको छ? यसको प्राविधिक कारण हेर्दाखेरि चाहिँ क्रियाशील विवाद हो होइन। यसको वास्तविक कारण चाहिँ नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसको नेतृत्वमा वडा तहदेखि केन्द्रीय नेतृत्वसम्ममा लोकतान्त्रिक आचरण, लोकतान्त्रिक संस्कारको अभाव हो जस्तो लाग्छ मलाई। किन भन्दा यो काङ्ग्रेस महाधिवेशनको मुखमा आएर हामी क्रियाशील सदस्यता बाँड्छौँ। क्रियाशील सदस्य भनेको महाधिवेशनमा भोट हाल्ने गरी मात्र क्रियाशील दिँदाखेरि अनि त्यो महाधिवेशन टार्गेट गरेर आफू जित्ने गरी मात्र क्रियाशील बाँड्दाखेरि स्वाभाविक विवाद हुन्छ। त्यसो भने आफू जित्ने र आफ्ना पकडका मान्छेहरूलाई क्रियाशील सदस्यहरू दिने खालको प्रविधि हाबी भयो। हो, त्यही प्रवृत्तिले गर्दाखेरि नै देशभरि यो विवाद आएको हो होइन। होइन भने साँच्चीलाईको काङ्ग्रेसका क्रियाशील मान्छेहरूलाई नै क्रियाशील दिने होइन, काङ्ग्रेसको सङ्गठन विस्तार गर्ने गरी काङ्ग्रेसलाई चाहिँ खुला पार्टी बनाएर जो क्रियाशील मान्छे छ उसलाई अधिवेशनको मुखमा होइन 12 महिना होइन 24 घण्टा काङ्ग्रेस खुला हुनुपर्छ। जो जतिखेर काङ्ग्रेसको क्रियाशील लिन चाहन्छ एउटा त्यो प्रक्रिया पुगेर मापदण्ड पुरा भएको बालिक मताधिकार प्राप्त हरेक जो कोही नागरिकलाई काङ्ग्रेसमा केही मापदण्ड पुरा गरेको जस्तो साधारण सदस्यता लिएको 1 वर्ष पुरा भएको होइन, काङ्ग्रेसको केही समय काङ्ग्रेसका कार्यक्रमहरूमा काङ्ग्रेसको सङ्गठनसँग आबद्ध भएको मान्छेलाई दिने सजिलैसँग दिने गरेको भए यो समस्या हुन्थेन। हामी कहाँ त के भयो भने अरू बेलामा क्रियाशीलको कसलाई चासो नै नहुने होइन, अनि ठ्याक्क महाधिवेशन आयो भने आफू जित्ने गरी अनि आफ्नो नजिकको सकेसम्म परिवारभित्रकै नभए पनि आफ्नो छिमेकी आफ्नो नातागोता इष्टमित्रलाई मात्रै त्यो दिने भएको कारणले गर्दाखेरि यो समस्या आएको हो। भनेपछि वडा स्तरमै समस्या छ हाम्रो यो टिकापुर 1 नम्बर वडा भनौँ। अहिले हामी चाहिँ टिकापुर 1 नम्बर वडाको कोही विषयमा चर्चा गरिरहनु पर्दा 1 नम्बर वडामा कतिको विवाद छ? टिकापुर 1 नम्बर वडामा यही हो, ठ्याक्कै मैले भने जस्तै होइन, देशभरि पनि यस्तै हो। टिकापुर 1 नम्बर वडामा चाहिँ अझ बढी यो हो। यो किन हो भन्दाखेरि हामी कहाँ यो टिकापुरमा 1 नम्बर वडामा हामी कहाँ मान्छेहरूको सोच, हामी कुन ठाउँमा छौँ भने पहाडी थारू होइन, अनि पहाडीभित्र पनि यो भेग त्यो भेग होइन, यो जिल्ला त्यो जिल्ला, अनि जिल्लाको पनि फेरि जात, अनि त्यो जातभित्र पनि फेरि मेरो नजिकको नातागोता भनेर हेर्न थाल्यौँ। वैचारिक राजनीति भएन होइन, सैद्धान्तिक राजनीति भएन। यदि वैचारिक सैद्धान्तिक राजनीति गर्ने हो भने त मेची महाकालीको हरेक नागरिक हाम्रो बराबरको सम्बन्ध हुनसक्छ होइन। केन्द्रबिन्दुमा त सबैभन्दा माथि त मानवता हुनु पऱ्यो। मानवताभन्दा पछि राष्ट्रियताको कुरा छ। नेपाली काङ्ग्रेसको आदर्श नै राष्ट्रियता, प्रजातन्त्र होइन, उतिखेर प्रजातन्त्र भनियो लोकतन्त्र र समाजवाद हो। तर यहाँ आदर्श सादर्श कसैको मतलबै देखिँदैन क्या। सबैलाई के हो भने आफू पदमा पुग्ने अनि आफ्नो नजिकको नातागोता इष्टमित्र भयो भने उसलाई उम्मेदवार भयो भने उसलाई भोट हाल्ने, उसलाई जिताउने, नभए त्यो यो मान्छे राम्रो यो मान्छे नराम्रो, यो वैचारिक यो क्षमतावान होइन, यो मान्छे चाहिँ भोलि टिकापुरलाई के राम्रो गर्न सक्ला, यो मान्छेले पार्टीलाई राम्रो गर्न सक्ला भनेर चाहिँ पार्टीभित्र यस्तो खालको समस्या हुनु स्वाभाविकै राम्रो होइन।
एउटा नातावाद हाबी भयो भने पार्टीलाई त पक्कै पनि राम्रो गर्दैन। तर समग्र चुनावहरूमा नेपाली काङ्ग्रेस लडेको हुन्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने नेपाली काङ्ग्रेस एउटा लार्जेस्ट पार्टीको हिसाबले आइरहेको पार्टी अहिले चाहिँ खुम्चिनु परेको अवस्था छ अहिलेको यो अघिल्लो चुनावलाई। अब स्थानीय चुनावमा पनि त्यस्तै समस्या छ। अबको नेपाली काङ्ग्रेसको रणनीति के हुन्छ? बाह्य चुनाव जस्तै तपाईँको पार्टीभित्रको चुनाव नभइकन समग्र चुनावमा अबको रणनीति। अब त चुनाव पनि नजिकै आउँदैछ, स्थानीय तहको चुनाव आउँछ, त्यसपछि तपाईँको केन्द्र प्रदेश यिनीहरू सबै चुनाव आउने समय भइसकेको छ। अबको रणनीति के हुन्छ काङ्ग्रेसको? तपाईँको प्रश्नलाई अलिक फरक ढङ्गले बुझ्नुपर्ने भयो कि काङ्ग्रेसको रणनीति के हुन्छ भन्दा पनि अब काङ्ग्रेस के हो भन्ने कुरा पहिला आउने भयो कि काङ्ग्रेस को हो भन्ने आउने भयो। काङ्ग्रेस गुट उपगुट स्वाभाविक हुन्छ होइन। अब राजनीतिमा मात्र होइन, राजनीतिक दलमा मात्र होइन, हरेक समूहमा। एकछिनलाई उदाहरण दिउँ, 10 जना विद्यार्थी पिकनिक गए, फर्किन थाले, फर्किने बेलामा गर्मी भयो, चिसो खाने मन लाग्यो। त्यो 10 जना मध्ये 5 जनालाई फ्यान्टा मन पर्न सक्छ, 5 जनालाई कोकाला मन पर्न सक्छ। एउटा पसलमा गए ल चिसो दिनुहोस् भने होइन, अनि त्यो पसलमा फ्यान्टा मात्र थियो, कोकाला थिएन, अनि कोकाला मनपर्ने मान्छे अर्को पसलमा गएर खान्छ। त्यहाँ दुईवटा समूह विभाजित भयो। त्यो विभाजित हुँदा त्यो कुनै नकारात्मक कुरा भएन नि त। अलग हुन सक्छ होइन, राजनीतिमा पनि आफ्नो उमेर मिल्ने, कुरा मिल्ने, राजनीतिक शैली मिल्ने, कार्यशैली मिल्ने होइन, सोच मिल्नेहरूको समूह हुनसक्छ, गुट हुनसक्छ, त्यो ठुलो कुरो भएन। तर नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो समस्या के हो भने गुटभन्दा पनि गुटभित्र पनि उपगुट होइन। अनि उपगुटभित्र पनि आफू मात्र केन्द्रबिन्दु के। त्यहाँ नीति योजना तपाईँले रणनीति पार्टीको रणनीतिको कुरा गर्नुभयो। पार्टीको अहिले यो बेला हाम्रो के हुनुपर्ने हो भन्दा अधिवेशनमा काङ्ग्रेसको अथवा व्यक्ति काङ्ग्रेसभित्र नेतृत्व खोज्नेहरूको नीतिको योजनाको कार्ययोजनाको बारेमा छलफल बहस हुनुपर्ने होइन। त्यो नीति कसको नीति के छ, कसको कार्ययोजना के छ, यसको भन्दा यसको बेटर छ भनेर कार्यकर्ताले क्रियाशीलले नेतृत्व चयन गर्न पाउनुपर्ने अवसर, त्यो अवसरको रूपमा हामीले पाउनुपर्ने हो नि त। यो काङ्ग्रेसमा त्यो अवसर छैन अहिले केवल अधिवेशन भनेको व्यक्ति मात्र के, को व्यक्ति नेतृत्वमा स्थापित हुने, अनि त्यो स्थापित हुनका लागि कसरी कहाँबाट चाहिँ आफ्ना मान्छेहरूलाई क्रियाशील बाँड्ने हो होइन। त्यो कारणले गर्दाखेरि पहिलो नम्बरमा क्रियाशील बाँड्नु पऱ्यो, त्यसपछि क्रियाशीलबाट प्रतिनिधिहरू छनौट भएरै तपाईँको माथि केन्द्रसम्मको समीकरण मिलाउने एक प्रकारको हिसाब किताब भइरहेको छ। ठ्याक्कै सही शब्द ल्याउनु, सही कुरा निकाल्नु भयो होइन। यसको एउटा ठ्याक्कै एउटा वर्ड के छ भन्दा इलेक्टेड फ्रम नोमिनेटेड। पहिला नेतृत्वले आफूलाई इलेक्सन गरेर आफूलाई जिताउनेहरूको लागि नोमिनेट गर्छ, अनि तिनीहरूको बिचबाट फेरि इलेक्टेड हुन्छ। यो त फेयर इलेक्सन नै भएन। नेपाली काङ्ग्रेसको वडादेखि केन्द्रसम्म अझै पनि फेयर इलेक्सन हुँदैन, यसलाई फेरि इलेक्सन मान्न सकिँदैन होइन। तर अब क्रमिक सुधारको कुरा हो होइन। हामी पनि हाम्रो पुस्ता नयाँ पुस्ता पनि लागिरहेका छौँ होइन। अब पुरानो पुस्तामा पनि कतिपय पार्टीलाई चिन्ता गर्ने नेताहरू पनि हुनुहुन्छ होइन। गाउँ गाउँमा इमान्दार काङ्ग्रेस कार्यकर्ताहरू छन् होइन। पुरानो पुस्ताका पनि नैतिकवान नेताहरू छन्। जस्तै हजुरले पुरानो पुस्ताकै कुरा निकाल्नुभयो, नयाँ पुस्ताको कुरा निकाल्नुभयो। यहाँनिर यस्तो खाडल छ जो माथि पुगिसकेका भनौँ या अलिकति पाको उमेर भएर राजनीति गर्दै आफ्नो जिन्दगी राजनीतिमा गुजारेका र नेतृत्व नपाइसकेका स्थितिमा भएका व्यक्तिहरू पनि हुनुहुन्छ। कोही फ्रेस भनौँ या भर्खरै राजनीति सुरु गरेका तर त्यो लेभलमा पुगिसकेका त्यो व्यक्तिहरूलाई कसरी समायोजन गरेर युवा नेतृत्वलाई होइन एउटा भनौँ न पद हस्तान्तरण गर्नको लागि अर्थात् पद अरूलाई दिनको लागि नेतृत्वमा ल्याउनको लागि कस्तो भूमिका युवाले खेल्नुपर्छ या उमेर पाकिसकेका नेताहरूले कस्तो भूमिका खेल्नुपर्छ? उमेरको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस एउटा 30 वर्षको 29 वर्षको बिपी गणेश मानले 65 वर्षको मोहन शमशेर राणालाई चुनौती दिएको पार्टी हो। अनि यही पार्टी फेरि कुन पार्टी हो भने गिरिजाप्रसाद कोइरालाले 82 वर्षको उमेरमा रत्न पार्कमा राजा ज्ञानेन्द्रका विरुद्ध आन्दोलन गर्दा टाउको फुटाएको पार्टी हो। त्यसैले नेपाली काङ्ग्रेसमा उमेरको अहिले जो उमेरको विवाद चलेको छ, उमेरको विवाद होइन, उमेरको मुद्दा होइन। काङ्ग्रेसमा क्षमता र राष्ट्रियताको मुद्दा हुनुपर्छ। काङ्ग्रेसमा राष्ट्र विकासको बारेमा मुद्दा हुनुपर्छ होइन। अब पुरानो स्वाभाविक हो, युवा पुस्ता पनि आउनुपर्छ, क्षमतावान युवाहरू पनि अगाडि आउनुपर्छ, अनि अनुभवी र क्षमतावान पुरानो पुस्ता पनि हामीलाई उति नै चाहिन्छ। त्यही भएर यो उमेरको आधारमा कोही चाहिँ म पुरानो हुँ मैले पाउनुपर्छ भनेर दाबी गर्छ भने त्यो पनि असान्दर्भिक हो होइन। अनि कोही चाहिँ म खालि कलिलो हुँ, म युवा हुँ, त्यही भएर म पाउनुपर्छ होइन, क्षमताको आधारमा पाउनुपर्छ। वृद्ध छ 70, गिरिजाप्रसाद कोइराला 82 वर्ष हुनुहुन्थ्यो होइन, 86 वर्षसम्म उहाँले देशको नेतृत्व गर्नुभयो। अहिले पनि कोही 90 वर्षको मान्छे छ, उसँग चाहिँ राम्रो विचार छ, राम्रो कार्यक्रम छ, कार्ययोजना छ भने उसो हुन्छ, ऊ पनि नेतृत्वमा आउन सक्छ
तर एउटा कोही 30 वर्षको केटा होइन मेरै उमेरको मान्छे चाहिँ काङ्ग्रेस हाँक्न सक्छु भनेर आउँछ भने उसले किन काङ्ग्रेसमा वञ्चित हुने? त्यो पनि हुनु भएन। मतलब उसँग क्षमता छ भने उसले आउन पायो। क्षमता भएको जो कोही या युवा होस् या वृद्ध होस् जो आएर पनि राजनीति गर्न पाउँछ। नेपाली काङ्ग्रेसमा यो खुल्ला छ, अझै बढी खुल्ला हुनुपर्छ भन्ने मान्यता हो। अब हामी एउटा प्रसङ्ग जो यो महाधिवेशनकै प्रसङ्ग छ, हामी केन्द्रको राजनीतिको विषयमा पनि चर्चा विचर्चा गरिरहनेछौँ। अब नेपाली काङ्ग्रेसको टिकापुर क्षेत्रको भनौँ या यो चुनाव क्षेत्र हाम्रो चाहिँ यो कैलालीको यो चुनाव क्षेत्र नम्बर 1 को विषयमा चर्चा गरिरहनु पर्दा अहिले कस्तो खालको के छ, प्लानिङ के भइरहेको छ? तपाईँको आन्तरिक पार्टीमा के प्लानिङ होला नि? मैले अघि पनि भने होइन, हामी कहाँ पार्टी संस्थागत रूपमा प्लानिङ गर्ने हाम्रो अहिलेको अवस्था नै छैन। फेरि यो अधिवेशन चाहिँ पार्टीको रणनीति पार्टीको कार्ययोजना तय गर्ने भन्दा पनि यो पार्टीमा को चाहिँ स्थापित हुने अझ भन्ने हो भने यहाँ त सकारात्मक भन्दा पनि नकारात्मक प्रतिस्पर्धा बढी भइरहेको छ होइन। भेगका नारा के नारा यो भन्नै पनि काङ्ग्रेसको एउटा कार्यकर्ता एउटा नेताको हिसाबले लाज लाग्ने अवस्था छ के। तर यो ठाउँबाट चाहिँ टिकापुरको काङ्ग्रेसलाई उठाउनुपर्छ होइन। मैले यही प्रश्न अरू नेताहरूलाई पनि सोधिरहँदाखेरि सबैले यही कुरा भन्नुहुन्छ, जस्तै नराम्रो नेगेटिभ अर्थात् नराम्रो प्रविधि हाबी भयो भनेर सबैले यही प्रश्नको यही उत्तर दिनुहुन्छ भने खास यो नराम्रो र नेगेटिभ हाबी गर्ने हुन् को त? एकजना दुईजना व्यक्ति भन्दा पनि हाम्रो टिकापुरको डेमोग्राफी यो जनसङ्ख्याको आकार पनि कस्तो छ होइन, हाम्रो समाज कस्तो छ भने भन्ने कुराले अर्थ राख्ने हो। हामी कहाँ मतदाताहरू पनि यही खालको सोचबाट मतदान गर्छन्, त्यसैको प्रोडक्ट नेता हुने हो कि। अनि त्यो क्रियाशील सदस्यहरू पनि त्यही किसिमले मतदान गर्ने होइन, पार्टीमा सपोर्ट गर्ने। राम्रो नेता जो मान्छेले काङ्ग्रेसलाई सही बाटोबाट अगाडि बढाउन सक्छ तुलनात्मक रूपमा। ल कोही एकदमै यहाँ चाहिँ देवदूतै छ भन्न खोजेको होइन कि योभन्दा यो बेटर छ यसलाई सहयोग गरौँ भन्नुभन्दा पनि योभन्दा मेरो यो नजिकको नातेदार हो, यो नजिकको इष्टमित्र हो, यो मेरो भेगको हो होइन, यो चाहिँ पहाडी हो, यो थारू हो भनेर जो चयन गर्ने तरिका छ यो सबैभन्दा पहिले हामी नागरिकमा हामी जनतामा होइन अनि हामी क्रियाशीलमा नै समस्या छ। यो अहिलेको 14औं महाधिवेशन अब केही दिनमा आउला होइन, केही दिनमा अधिवेशनको हामी चुनावमा पनि जाउँला। यो बेला यदि यहाँको क्रियाशीलले बुद्धि पुर्याएर विवेक पुर्याएर यो भावनाबाट मुक्त भएर आफ्नो प्रतिनिधित्व चयन गरे भने नेतृत्व चयन गरे भने भोलि यो सुधार हुन्छ। यो के छ त कार्यक्रम भन्दा पनि यो एउटा अवसर छ। यो अवसरलाई हामीले कति सदुपयोग गर्छौँ, क्रियाशीलले कति सदुपयोग गर्छौँ भन्ने कुरामा चाहिँ अबको नेपाली काङ्ग्रेसको अनि सिङ्गो कैलाली क्षेत्र नम्बर 1 को राजनीति भर पर्छ भन्ने लाग्छ। त्यो किन भन्दा जबसम्म नेपाली काङ्ग्रेस सुध्रिन्न तबसम्म देश सुध्रिन्न, जबसम्म काङ्ग्रेस बलियो हुन्न तबसम्म देशको राजनीति सङ्लो हुन्न। तर काङ्ग्रेस बलियो हुनका लागि काङ्ग्रेसभित्रको राजनीति सङ्लो हुन आवश्यक छ। अहिले जुन धमिलो राजनीति भइरहेको छ यसलाई सुधार्ने अहिले पनि राम्रो अवसर आएको छ। त्यसैले कैलाली क्षेत्र नम्बर 1 का कैलाली 1 नम्बर टिकापुर 1 नम्बर वडाका प्रत्येक क्रियाशीलले आफ्नो मत आफ्नो विवेक पुर्याएर आफ्नो बुद्धि पुर्याएर होइन अलि सङ्कीर्ण भावनाबाट माथि उठेर अलिकति जिम्मेवार भएर सोचिदियो भने भविष्यमा यसले राम्रो दिशा दिन सक्छ भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेस पनि स्वच्छ हुन्छ, नेपाली काङ्ग्रेसलाई पनि टेवा पुग्छ र नेपालको राजनीतिलाई पनि राम्रो हुन्छ तपाईँको धारणा। अब जस्तै मैले एउटा प्रसङ्ग जोड्न खोजेको के छ भने यहाँनिर जो अहिले अब हामी टिकापुरकै चर्चा गरिरहेका छौँ, किनभने हामी लोकल स्तरमा बढी नै फोकस गर्ने हाम्रो यो साधारण बहस हो। साधारण बहसमा असाधारण कुरा गरेर हामी एक प्रकारको उथल पथल ल्याउने हामी त्यो प्रयास गर्दैनौँ। साधारण कुरा के छ भने टिकापुरमा अहिले 2वटा प्यानल लगभग देखिएको छ। मैले योभन्दा अघिल्लो बहसमा पनि मैले कुराकानी उठेको थियो, 2टा प्यानल निक्लेको छ। अब तपाईँको अहिले सपोर्ट कुन पार्टीमा गर्नुहुन्छ अर्थात् कुन प्यानलमा गर्नुहुन्छ कुन प्यानलमा गर्नुहुन्न भनेर भन्दाखेरि यो प्रश्न अलि सोध्न त्यो उचित मैले मानेन। तर प्यानलभित्रको जो विवाद थियो नि, क्रियाशील सदस्यको विवाद थियो, पहिला चाहिँ क्रियाशील 2चोटि क्रियाशीलको फारमहरू भरियो। त्यसपछि तपाईँको अहिले त अन्तत के भयो भने पुरानै क्रियाशील सदस्यहरूलाई चाहिँ 705 भनेर अहिले आएको छ 1 नम्बर वडामा, त्यसलाई कायम गरिएको छ। यो कायम गर्नुमा राम्रो हो या नराम्रो तपाईँको विचारमा के लाग्छ? हेर्नु हरेक कुराको आफूले कुन कोणबाट हेर्ने भन्ने कुरा हो। सकारात्मक कोणबाट हेर्ने कि नकारात्मक कोणबाट हेर्ने? नकारात्मक कोणबाट हेर्यो भने यसका धेरै कुराहरू होला। सकारात्मक कोणबाट म चाहिँ सकारात्मक कोणबाट हेर्न चाहन्छु होइन। कसका कमजोरी के भए, कसबाट गल्ती भयो भन्ने कुराहरू कोट्याउनु भन्दा पनि राम्रो कुरा के भयो भने नेपाली काङ्ग्रेसको
यो 705 मात्र कायम भयो भन्नुभयो होइन, त्यो 5 चाहिँ यो अधिवेशनमा भाग लिन पाउने गरी भने हो विवाद भएका कारणले। त्यो बाँकी जो दुईटै ग्रुपले बुझाएका नयाँ क्रियाशील छन् उनीहरूले नपाउने भने होइन, उनीहरूले यो विवादको कारणले यो 14औं महाधिवेशनमा भाग लिन नपाउने भने मात्रै हो। उहाँहरू सबैले क्रियाशील पाउनुहुन्छ, उहाँहरूको क्रियाशील कहीँ पनि रोकिएको छैन। यो यसलाई सकारात्मक रूपमा के लिनुपर्छ भने विवादकै कारणले होस् हाम्रा क्रियाशीलहरूको सङ्ख्या बढेको छ, त्यो हाम्रो लागि राम्रो पनि हो, अवसर पनि हो। तर अब यसमा हामीले पार्टीको यहाँ नेतृत्व गर्नेहरूले होइन, यहाँका जिम्मेवार मान्छेहरूले अब यो अधिवेशनबाट फेरि चुनिने नयाँ कमिटीहरू आउँछन् होइन, नयाँ महाधिवेशन प्रतिनिधि महासमिति सदस्य हुँदै नगर कमिटी क्षेत्रीय कमिटीहरू, यो कमिटीमा आएका मान्छेहरूको एउटा जिम्मेवारी के हुन्छ, एउटा अवसर के हुन्छ भने यी 1800 1900 कति पुग्छन् यी सबै क्रियाशीलहरूलाई प्रशिक्षित गर्ने होइन, यिनीहरूमा सकारात्मक सन्देश प्रवाह गर्ने, सबैलाई पार्टीको चाहिँ हामी सबैको सामूहिक हो, हामी सबैको साझा हो भन्ने खालको भावना विकास गराइदिएर उहाँहरूलाई चाहिँ काङ्ग्रेस हामी सबैको हो भन्ने किसिमले र उहाँहरूलाई अझै अलिक क्रियाशील बनाइदिन खोज्ने हो भने आउने स्थानीय चुनावहरू होइन, आउने प्रदेशको चुनाव, केन्द्रीय संसदको चुनावमा काङ्ग्रेसको राम्रो परिणाम आउन सक्छ। अनि त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय राजनीतिमा पनि हामीले भूमिका खेल्न सक्छौँ भन्ने लाग्छ। तपाईँको अब मैले व्यक्तिगत कुरा गर्नुपर्दा, व्यक्तिगत रूपमा राजनीतिको कुरा गर्नुपर्दा एकचोटि तपाईँ एउटा क्याम्पसको सबै सदस्य खाइसक्नु भएको र सबै सभापतिका लागि तपाईँ लगभग तयारी भइसकेको, चुनाव नभएकै कारणले गर्दा तपाईँले त्यसमा भाग लिन पाउनु भएन अर्थात् निर्वाचित हुन पाउनु भएन। अब तपाईँको यहाँ यो क्षेत्रमा तपाईँको भूमिका के हुन्छ र उम्मेदवारीको हिसाबमा के हुनसक्छ सम्भावना? पहिला त हाम्रो विधानअनुसार वडाबाट प्रतिनिधि आउनुपर्छ होइन। मेरो हजुरले अलिकति पृष्ठभूमि जोड्नुभयो, म अलिकति थप्न चाहन्छु। म नेभी सङ्घको गत महाधिवेशनमा केन्द्रीय सदस्य लड्ने अन्तिम तयारी गरेका थिएँ। त्यस पछाडि म क्याम्पसकै इकाइ अध्यक्ष सोभि सभापति, मभन्दा सिनियर नेताहरू पनि सबैले क्याम्पसमा इकाइ अध्यक्ष तत्त्वको मान्छे चाहिन्छ भनेको कारणले केन्द्रीय सदस्यभन्दा त्रिचन्द्रको इकाइ अध्यक्षको भूमिका पनि बढी, अवसर पनि बढी हुन्छ भन्ने लालचले म अन्तिममा केन्द्रीय सदस्य लडेन होइन। अनि यो अहिलेको नयाँ कमिटीमा पनि केन्द्रीय समितिमा आउने तयारीमा थिएँ, त्यो पनि भएन। त्यो अनुसार मैले राजनीति त्रिचन्द्रमा बसेर केही कुराहरू सिक्न पाएँ, आफूलाई अलिकति निखार्न पाएँ होइन, राजनीतिका धेरै कुराहरू सिक्ने बुझ्ने अवसर। स्कुल नै हो होइन, क्याम्पस नै हो, नेपालको राजनीतिको केन्द्रबिन्दु नै हो त्रिचन्द्र होइन। 2007 साल 2004 साल 2003 साल होइन, त्योभन्दा अगाडिका जैन्तु संस्कृतमदेखि 62-63को आन्दोलनसम्म त्यो मात्र होइन, हामीले पनि त त्रिचन्द्रमा रहेर मूल्य वृद्धिका विरुद्धमा होइन, पछि माओवादीले वाइसिएलका गलत क्रियाकलापका विरुद्धमा ज्ञानेन्द्रको शासन पछि ज्ञानेन्द्रको शासनसम्म त गणतन्त्र ल्याउनेसम्म त त्रिचन्द्रको नेतृत्व भयो। पछि हामीले पनि भूमिका खेलेका छौँ। त्यो गरेको त्यहाँको अनुभव, त्यहाँको हाम्रो बुझाइ होइन, हाम्रो ज्ञानलाई कैलाली क्षेत्र नम्बर 1 आफू जहाँ बस्छु आफ्नो वरिपरिको वातावरण, आफ्नो वरिपरिको समाजलाई सकारात्मक केही दिन सकिन्छ, अलिकति केही गर्न सकिन्छ भने त्यो गर्ने कोसिस हुन्छ। त्यसका निम्ति पहिला वडाबाट आउनुपर्छ, वडाबाट आउनै पर्यो होइन। त्यसपछि माथि कहाँ के हुने भन्ने कुरा अब यहाँ पञ्चायतसँग लडेका नेताहरू हुनुहुन्छ होइन, सिङ्गो नेपाली काङ्ग्रेसले गर्व गर्न लायकका नेताहरू हुनुहुन्छ, पुराना नेताहरू हुनुहुन्छ। अनि सिङ्गो काङ्ग्रेसले आशा भरोसा गर्न सक्ने नयाँ जोसिला धेरै साथीहरू, युवा साथीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको सिनियर नेताहरू सँगसँगैका साथीहरूदेखि नातागोता इष्टमित्र साथीभाइ सबै हुनुहुन्छ होइन। सबैसँग सरसल्लाह गरेर मलाई कुन उपयुक्त हुन्छ, मैले के गर्न सक्छु, मेरो योग्यता क्षमताले गर्न सकिने प्लस मैले पाउन सक्ने अवसर, यो दुईटै कुरालाई जोडेर सकेसम्म राम्रो पद, महत्त्वपूर्ण पद मैले पनि इच्छा गर्छु। सायद पार्टीका लागि पनि उहाँहरूले पनि सोच्नु होला कहाँ कुन पद चाहिँ मेरो लागि उपयुक्त हुन्छ, त्यही किसिमले तयारी गरिन्छ। हजुर, सरसल्लाह अनुसार तपाईँको तयारी हुन्छ। अब मैले अलिकति फरक प्रसङ्गमा कुराकानी गर्न खोजेँ। हाम्रो चाहिँ यो महाधिवेशनको कुरा चलिरहेको छ, महाधिवेशनको विशेष प्रस्तुति पनि हो एक प्रकारको। अहिले देशभरि महामारी अर्थात् कोरोनाको महामारीले सबै मान्छेहरू व्याकुल भएको अर्थात् आछु भएर डराएको अवस्था देखिएको छ। त्यो बिचमा पनि विभिन्न देशहरूबाट खरिद गरेका र अनुदानमा प्राप्त भएका खोपहरूलाई टिकापुर नगरपालिका लगायत देशभरिका सबै गाउँपालिका नगरपालिकाहरूले वितरण गरिरहेको छ। अब फाटाफुट्ट र जनगुनासोको विषयमा मैले चर्चा गर्न खोजेको अर्थात् कुरा राख्न खोजेको, खोप लक्षित व्यक्तिहरूले नलाउन पाएर अर्थात् लक्षित उमेर समूहले नलाउन पाएर जसले पनि लगायो अर्थात् खोपको प्रयोग भयो
भन्ने खालको एउटा चाहिँ आइरहेको छ। अब अहिले तपाईँको पार्टी सत्तामा छ, मैले सोध्न खोजेको के हो भने तपाईँको पार्टी सत्तामा छ, तपाईँको पार्टीले खेल्नुपर्ने भूमिका के हो त? यसको विषयमा, यो खोपको विषयमा मैले चर्चा गर्न खोजेँ, हजुरबाट मैले त्यो जानकारी लिन खोजेँ। सत्तामा छ, सरकारमा छ होइन, तर सरकार यो नेपाली काङ्ग्रेसको मात्र सरकार होइन, गठबन्धनको सरकार हो। विगतको 2/3 सरकार होइन, नेकपाले, नेपालका कम्युनिस्टहरूले सत्ता चलाउन, टिकाउन, बचाउन नसकेको एउटा फरक परिवेशमा, विशेष परिस्थितिमा यो सरकार बन्या हो। यो सरकार बन्यो, तर सरकारले पूर्णता पाएको छैन। तर नेपाली काङ्ग्रेस सरकारमा भए पनि नभए पनि होइन, यस्ता कुराहरूमा जनसरकारका विषयमा गम्भीर हुन्छ, हुनुपर्छ होइन, थियो पहिला पनि, अझै पनि हुन्छ। अब यहाँको अब टिकापुरको हकमा पनि नेपाली काङ्ग्रेस त्यो सम्बन्धित पहिला जो प्रायोरिटीको आधारमा हो, त्यो सम्बन्धित लक्षित समुदाय, लक्षित उमेर समूहले नै पाउनुपर्छ भन्ने कुरामा जोड दिन्छ। त्यसका लागि हामी पनि कुरा राखौँला होइन। हाम्रो प्रतिनिधि अब जस्तो अहिले म त पदमा छैन नि त, पदमा भएको मान्छे, हामी त सिस्टम मान्ने मान्छे होइन। पदमा भएका नेपाली काङ्ग्रेसका क्षेत्रीय कमिटी, नगर कमिटी, वडा कमिटीहरूलाई, उहाँहरूलाई सम्बन्धित ठाउँमा कुरा राख्न म पनि पहल गर्छु। जस्तै तपाईँले पूर्णता, सरकारले पूर्णता नपाएको विषयमा पनि कुरा उठाउनु, म कुरा उठाउनेवाला थिएँ, तर तपाईँको मुखबाट पनि उठ्यो। एउटा मैले यो हामी चाहिँ सामाजिक सञ्जालमा बढी विश्वास गर्ने, अर्थात् सामाजिक सञ्जालमा आएका हरेक कुरालाई उत्तेजित रूपमा लिएर होइन, एउटा चाहिँ आक्रोशको रूपमा लिएर धेरै व्यक्तिहरूले आक्रोश पोख्ने, अर्थात् त्यसैमा गाली गर्ने, ग्लोज गर्ने टाइपका धेरै कुराहरू आइरहेको हुन्छ। पछिल्लो चरण अहिले देउबा सरकारलाई, विशेष गरी देउबा सरकारलाई एउटा चेप्पुवामा परेको अवस्था छ, मन्त्रीमण्डल विस्तार गर्न सकिरहेको अवस्था छैन। एउटा दुईवटा कमेन्टमा के देखेँ भने मैले, एउटा सरकार व्यवस्थापन गर्न नसक्ने सरकारले भइरहेको चलिरहेको 2/3 सरकारलाई ढालेर के न के गर्छौँ भनेर आएको सरकारले केही पनि गर्न सकेन भन्ने खालको आरोप छ नि, त्यो आरोपलाई तपाईँ कसरी लिनुहुन्छ? होइन, हामीले सरकार ढालेर आएकै होइन कि, सरकार केपी ओलीको अहङ्कार होइन, अनि नेकपाभित्रको व्यवस्थापनको कमीले गर्दाखेरि त्यो पार्टी विभाजित भएर यो एउटा विशेष परिस्थिति बन्न आयो। नेपाली काङ्ग्रेसको त्यसमा कुनै हात पनि छैन, भूमिका पनि छैन। नेपाली काङ्ग्रेसलाई सत्तामा जान हतार पनि थिएन, सत्तामा जाने स्वार्थ पनि थिएन। उहाँहरू आफैले 2-2 संसद भङ्ग गर्ने होइन, कहिले के गर्ने गरेर अनि आफ्नो पार्टीभित्र 2/3 भयो भन्दैमा केपीले पनि त तानाशाही प्रवृत्ति अप्नाउनु भएको नि त। आफ्नो सँगैको पार्टीको सँगैका साथीहरूसँग सरसल्लाह लिएर काम गर्न नसक्ने होइन, अथवा उहाँहरूको के प्रब्लम हो, माधव नेपालले चाहिँ बालवाला प्रधानमन्त्रीलाई सहयोग गर्न नसक्ने होइन, त्यो त उहाँहरूको कमजोरी हो, उहाँहरूको गल्ती हो। त्यसमा नेपाली काङ्ग्रेसको कुनै छैन। त्यो त मिलाउन सक्नु पऱ्यो। नेतृत्वमा गइसकेपछि आफूसँग एउटा सपोर्ट गरेर जुन सपोर्टमा, जुन शर्तमा, भनौँ न एक प्रकारको शर्त त होला, स्वार्थ नभए नि एक प्रकारको त्यहाँ सम्झौता भएको होला। नेपाली काङ्ग्रेससँग सम्झौता, सत्ता समीकरणका लागि लागि परेको नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी अहिलेको चाहिँ जो एमालेबाट फुटेर आएको एउटा शक्ति छ, त्यो शक्तिलाई पद बाँडफाँड गर्न नसकेर भनौँ या उनीहरू। तपाईँको प्रश्न ठिक छ, तर तपाईँको प्रश्नसँगै उत्तर छ कि बाँडफाँड गर्न नसकेर मात्र भएन कि, बाँडफाँड गर्न सक्दाखेरि त माग्नेले पनि त सही किसिमले माग्दैन। यो यस्तो हो, एउटा काङ्ग्रेस कार्यकर्ता मात्र भएर भन्दा पनि, नागरिक भएरै सोच्दाखेरि पनि 2/3 सरकार ढल्नु पनि दुर्भाग्य हो होइन। जनताले यत्रो विश्वास गरेर उहाँहरू योग्य हुनु अयोग्य हुनु होइन कि, लोकतन्त्रमा त जनताको महत्त्वपूर्ण हो नि त। 2/3 बहुमत दिएको, झन्डै 2/3 बहुमत दिएको सरकार टिक्न नसक्नु दुर्भाग्य हो। फेरि यो जुन सरकार बन्यो, यो सरकारले राम्रो गर्न नसक्नु पनि देशको लागि दुर्भाग्य हो होइन। अब काङ्ग्रेस कार्यकर्ता भएर भन्दाखेरि के हो भने, अझ काङ्ग्रेस कार्यकर्ता मात्र होइन, मेरो व्यक्तिगत बुझाइ त सधैँ के हो भने, नेपालको राजनीतिमा सबैभन्दा खतरा के, राम्रो खतरा भएन कि नकारात्मक खतरा होइन, कसलाई कहिले पछार्ने हो, कसलाई उचाल्ने हो। पछिल्लो राजनीतिमा प्रचण्ड हुन्। प्रचण्डले राति एउटासँग सम्झौता गर्नुहुन्छ, रातिसम्म एउटासँग हिँडिराख्नु भएको हुन्छ, भोलि बिहान त्यसलाई नै गिराएर अर्कोसँग गइराख्नु भएको हुन्छ। त्यही भएर यो त सुरुबाटै प्रचण्डसँगको सहकार्य काङ्ग्रेसका लागि प्रत्युत्पादक हुनसक्छ भन्ने व्यक्तिगत मेरो बुझाइ हो होइन। त्यो धेरै काङ्ग्रेसहरूको त्यो बुझाइ पनि थियो। त्यो काङ्ग्रेसले बुझ्दा बुझ्दै पनि बुझेर पनि बुझ पचा जस्तो भएन र? होइन, त जिम्मेवारी पनि हो नि त। भएको सरकार गिर्यो होइन, प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस छ, अनि काङ्ग्रेसले म चाहिँ सरकारै चलाउँदैन भनेर गैर जिम्मेवार कुरा गर्ने त कुरा हुँदैन नि त। नेपाली काङ्ग्रेस त एउटा पुरानो पार्टी हो, लोकतान्त्रिक पार्टी हो, नेपालको मात्र होइन, राष्ट्र अन्तर्राष्ट्रले पत्याएको पार्टी हो होइन, नेपाली जनताको आशा र भरोसाको पार्टी हो। अनि अरूले गर्न नसकेपछि त नेपाली काङ्ग्रेस म त पनि गर्दैन भनेर भाग्ने ठाउँ त हुँदैन। त्यही भएर त्यो केपी ओलीले संसद भङ्ग गरेपछिका केही समय पनि नेपाली काङ्ग्रेसका सभापति, वर्तमान प्रधानमन्त्री आफ्नै पार्टीभित्रबाट पनि आलोचित हुनुभयो। उहाँ चाहिँ अगाडि एकदमै कठोर भएर आउनु भएन भनेर। तर के हो भने शेरबहादुर देउबा त्यतिखेर पनि प्रचण्डसँग सशङ्कित त हुनुहुन्थ्यो नि त।
यो सबै परिस्थितिले अन्तिममा बाध्य भएर मात्र प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री खान स्वीकार्नु भएको हो। उसो भए अहिले देउबा सरकारलाई गाह्रो छ सत्तामा? गाह्रो त यो प्रचण्डसँग जसले सहकार्य गर्छ उसलाई सधैँ गाह्रो नै भएको देखिन्छ कि नेपालको राजनीतिमा। नेपालको राजनीतिको एउटा शब्द प्रयोग गर्नुपर्दा नेपाल राजनीतिमा बिगार्ने भनेकै प्रचण्ड। पछिल्लो समय बिगार्ने नै प्रचण्ड हुन्। उनले बनाएको त काहीँ पनि केही पनि देखिएन होइन। उहाँ अब हाम्रो पुस्ताले त हामीले देख्यौँ, उहाँले युद्ध लडेको पनि देख्यौँ, पुल भत्काएको देख्यौँ, ट्रान्सफर्मर पड्काएको देख्यौँ, स्कुलमा बम पड्काएको देख्यौँ होइन। मेरै स्कुलमा बम पड्काए। उहाँ शान्ति प्रक्रियामा आउँदाखेरि के नै गर्छु भने जस्तो 5 वर्षमा नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भनेर आउनुभयो। प्रचण्डको अभिव्यक्ति त यस्तो पनि आउँछ जस्तै हामी गर्नलाई आएका हौँ, गर्नै दिएनन्, हामीले गर्नै दिएनन् भन्नु होइन। उहाँसँग गर्ने कुनै क्षमता नै थिएन, उहाँसँग कुनै योजना नै थिएन होइन। गर्ने मान्छेले जबरजस्ती गर्छु भनेर एउटा महान चिनिया दार्शनिकले भनेका छन् होइन। एउटा असल मान्छेले कहिले पनि अरूलाई जबरजस्ती र हतियारबाट शासन गर्न चाहँदैन भन्छ क्या। उहाँले कुन बेला बन्दुक बोक्नु भएको हो भने नेपालमा 46 सालमा प्रजातन्त्र आयो होइन। अनि प्रजातन्त्रको भर्खर चाहिँ जग बस्दै थियो। 48 सालमा निर्वाचन भयो, 52 सालमा 4 वर्ष पनि भएको थिएन नेपालमा प्रजातन्त्र। त्यो बेलामा उहाँले हतियार उठाएर जानुभएको। अनि हतियार उठाउनु कसको विरुद्धमा भयो भने लोकतन्त्रका विरुद्धमा उठाउनु भयो। उहाँले कुनै तानाशाहका विरुद्धमा उठाउनु भएन, उहाँले कुनै गलत सिस्टमका विरुद्धमा उठाउनु भएन। उहाँले त संसारको सबैभन्दा उत्तम। प्रचण्डको अभिव्यक्ति त यस्तो पनि आउँछ जस्तै हामी गर्नलाई आएका हौँ, गर्नै दिएनन्, हामीले गर्नै दिएनन् भन्नु। होइन, उहाँसँग गर्ने कुनै क्षमता नै थिएन, उहाँसँग कुनै योजना नै थिएन होइन। गर्ने मान्छेले जबरजस्ती गर्छु भनेर एउटा महान चिनिया दार्शनिकले भनेका छन् होइन। एउटा असल मान्छेले कहिले पनि अरूलाई जबरजस्ती र हतियारबाट शासन गर्न चाहँदैन भन्छ क्या। उहाँले कुन बेला बन्दुक बोक्नु भएको हो भने नेपालमा 46 सालमा प्रजातन्त्र आयो होइन। अनि प्रजातन्त्रको भर्खर चाहिँ जग बस्दै थियो। 48 सालमा निर्वाचन भयो, 52 सालमा 4 वर्ष पनि भएको थिएन नेपालमा प्रजातन्त्र। त्यो बेलामा उहाँले हतियार उठाएर जानुभएको। अनि हतियार उठाउनु कसको विरुद्धमा भयो भने लोकतन्त्रका विरुद्धमा उठाउनु भयो। उहाँले कुनै तानाशाहका विरुद्धमा उठाउनु भएन, उहाँले कुनै गलत सिस्टमका विरुद्धमा उठाउनु भएन। उहाँले त संसारको सबैभन्दा उत्तम शासन व्यवस्था लोकतन्त्रका विरुद्धमा। तर लोकतन्त्र थियो, लोकतन्त्रमा जनताले भने जस्तो भइरहेको थिएन भन्ने थियो नि त्यति बेला त। जनताले चाहेको लोकतन्त्र आएको छैन भन्ने आएको थियो होइन। राजा त्यतिखेर अहिलेका जनताले, मलाई त हामी त बच्चै थियौँ, एकदमै लोकप्रिय राजा भन्छन् राजा वीरेन्द्र, संवैधानिक राजा भएर दरबारभित्र थन्किनु भएको थियो होइन। सारा सबै अधिकार राजनीतिक दललाई थियो, सरकारलाई थियो होइन। कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्री र मन्त्री परिषदमा थियो। अनि त्यो बेलामा जनताले भने जस्तो कहाँ भएको थिएन। भएन, काङ्ग्रेसका नेताले भएन भने त अर्कोले चुनाव लडेर कम्युनिस्टको सरकार आउँथ्यो होला, माओवादी चुनाव लडेर माओवादी सरकारमा गएर चेन्ज गर्ने होला होइन। त्यो त व्यवस्थाका विरुद्धमा लड्या हो नि त उहाँहरू। व्यवस्थाको विरुद्धमा लडेर अहिले आफ्नो स्वार्थ पुरा गरे भने भनाइ हो। त अघि नै सामाजिक सञ्जालको कुरा उठाउनु भयो। सामाजिक सञ्जालमा देखिन्छ नि त उहाँको कति रुपियाँ चाहिँ स्विजरल्यान्डको ब्याङ्कमा छ, काठमाडौँका कुन राम्रा ठाउँमा उहाँको लगानी छ। त्यो त सरकारले अर्थात् अहिलेको सरकार पनि छ होइन। काङ्ग्रेसले त्यसपछि नेकपा माओवादीको सरकार हुनु भयो, अर्थात् नेपाली राजनीतिमा नेकपा माओवादी आइसकेपछि पनि नेपाली काङ्ग्रेसले त विभिन्न पटक सत्ता प्राप्ति गरेको छ। त्यति बेला छानबिन गर्नुपर्ने, कारबाही गर्नुपर्ने, त्यो किन गर्नुपर्ने? काङ्ग्रेसले गरेन भनेर चाहिँ गरेन, ठिक गर्यो भनेर म पनि चिप्लाउनुपर्छ भन्ने होइन होइन। भ्रष्टाचार गर्ने त काङ्ग्रेसकै भ्रष्टाचार पनि गरेका छन् भन्ने आउँछ होइन। भ्रष्टाचार गर्ने जो भयो भने छानबिन गर्नुपर्छ, कारबाही गर्नुपर्छ। अनि प्रचण्डले चाहिँ नेपाली काङ्ग्रेसले अहिलेसम्म छानबिन गरेन भनेर प्रचण्ड चाहिँ केही होइन, प्रचण्डले भ्रष्टाचार गरेको कुरालाई पनि ढाकछोप गर्नुपर्छ, सपोर्टमा बोल्नुपर्छ भन्ने म चाहिँ मान्दैन। प्रचण्डको गल्ती छ। प्रचण्ड गलत त देखिँदैछन् नि। उनको त्यत्रो अरबौँको सम्पत्ति कहाँबाट आयो, तिनको जीवनशैली त्यति राम्रो कसरी भयो, त्यत्रो 17,000 मान्छे केका लागि मारिए, त्यसको उहाँले जस्टिफाई गर्नु पर्दैन। त्यत्रो मान्छेहरू मारिए, देशलाई फाइदा के भयो, देश कहाँ पुगेर उपलब्धि के भयो, त्यो उहाँले भन्न सक्नु पर्दैन, भन्न सक्नुपर्छ भएन नि। हामीले गर्न खोजेका थियौँ, गर्न दिएनन् त उहाँलाई 52 सालमा पनि त गर्न दिएको थिएन नि त। हतियार किन उठाउनु भएको त? होइन, युद्ध गर्न कसले दिएको थियो? मान्छे मार्न दिएको थियो कसैले? मान्छे मार्न त कसैले दिएको थिएन नि त। मान्छे जबरजस्ती मार्नुभयो। अनि राम्रो काम गर्दाखेरि गर्न दिएन भन्दाखेरि हामी पत्ता गर्ने। अनि राम्रो काम चाहिँ देशको विकास गर्दाखेरि चाहिँ हामीलाई गर्न दिएन, मान्छे मार्न चाहिँ हामीले दियौँ अनि विकास गर्न चाहिँ हामीले दिएनौँ भन्न मिल्छ र? त्यो त मिल्दैन नि। त्यो त एउटा अरूलाई दोष नाच्न नजाने उहाँ आँगन टेढो भन्ने हो। उहाँसँग कुनै विकासको कुनै योजना नै थिएन, विकासको कुनै उहाँसँग क्षमता नै थिएन, उहाँसँग प्रशासनिक क्षमता पनि थिएन, सुझबुझ पनि थिएन। नभए त्यत्रो बहुमत ल्याएर बनाएको सरकार एउटा सेनापतिको ठाउँमा
त्यो अनावश्यक ठाउँमा हात हालेर बखेडा झिकेर सरकार छोडेर भाग्नुपर्ने आवश्यकता थिएन नि। अनि नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा सधैँ लाग्ने आरोप यो चाहिँ पुँजीवादीको मात्रै पार्टी हो, यो हुने खाने हुँदा खाँदाहरूको पार्टी हो भन्ने आरोप लाग्छ नि। त्यो आरोपलाई तपाईँ सहज स्वीकार्नुहुन्छ? एकजना हुने खाने पार्टीमा छन् भनेर चाहिँ त्यो आरोप लगाउन मिल्दैन। हेर्नुहोस् होइन, नेपाली काङ्ग्रेस अहिले पनि टिकेको हो गाडी चढ्नेहरूले होइन कि गाउँमा 2 छाक पनि पुरा खान नपुग्ने तर सिधै सधैँ काङ्ग्रेसलाई भोट हाल्नेहरू, त्यो इमान्दार नैतिकवान होइन, त्यो आस्थाले काङ्ग्रेस भएका भोटरहरूको कारणले काङ्ग्रेस टिक्या हो। काङ्ग्रेस त्यो सत्तामा बसेर गाडी चढ्नेहरूको पार्टी होइन कि काङ्ग्रेस गाउँमा बसेर रुखमा भोट हाल्नेहरूको पार्टी हो भन्ने लाग्छ मलाई। हवस्, आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोमा आइदिनु भयो र आफ्ना विचार र नेपाली काङ्ग्रेसका विषयमा चर्चा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई पनि विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता तथा पूर्व त्रिचन्द्र क्याम्पसका सोभिउ सदस्य खाइसक्नुभएका आदरणीय व्यक्तित्व निलाम्बर रेग्मीजी हुनुहुन्थ्यो। उहाँलाई चर्चा विचर्चा गर्ने समय उहाँले हामीलाई दिनुभयो। उहाँलाई मैले पुनः पनि धन्यवाद दिँदै आजको यो कार्यक्रमको श्रृङ्खलाबाट म गेरा सिमखाडा पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।